नेपाल र विदेशमा समेत चर्चा भएको निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा चार वर्ष अघि निर्मला पन्तको बलात्कार र हत्या आरोपमा पक्राउ परेर छुटेका दिलीप सिंह विष्टले किशोरीहरूलाई दुर्व्यवहार गर्न थालेको आरोप लागेको छ। 2075 साउन 10 कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखाम घर भएकी निर्मलाको हत्या भएको थियो। 13 पन्तको बलात्कार र हत्या आरोपमा पक्राउ गरिएको विष्ट डिएनए नमिलेपछि रिहा भएका थिए। भीमदत्त नगरपालिका 19 पाकफाटाका विष्टले आजभोलि रेडक्रस टुट्टाखाम सडकमा हिँड्ने किशोरीहरूलाई जिस्काउने र हैरानी गरेको सूचनाका आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको कञ्चनपुरका एसपी श्याम सिंह चौधरीले बताए, किशोरीहरूलाई दुर्व्यवहार गर्न दिलीपको स्वभाव नै भएको र 4 अघि पनि उनको स्वभाव त्यही रहेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। दुर्व्यवहार गरेको भन्नेबारे किशोरीका अभिभावकहरूले प्रहरीलाई भनेका छैनन्। तर निर्मला पन्त बलात्कार र हत्या अनुसन्धान गर्न खटिएका सिआइबी र जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकृतहरूले सो सूचना पाएपछि त्यसबारे अनुसन्धान थालेका हुन्। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई समातेर सार्वजनिक गरेको थियो। 2075 भदौ 23 जिल्ला अदालतले संलग्नता पुष्टि गर्ने आधार नभएको र डिएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिखमा रिहा गर्ने आदेश गरेको थियो।